निर्वाचन आयोगलाई हात समातेर चाहिँ सही गराउन लगाउने जस्तो कुरा गर्नुभयो के भनेदेखि न हिजो भएको थियो न भोलि हुनु पर्दछ र हुनुहुन्छ त्यो के हो भने चाहिँ स्थानीय तहको निर्वाचन एकै दिनमा गर्नको लागि उहाँहरूले चाहिँ मिति तोक्ने अनि चाहिँ अर्को दिनमा गर्नु पर्यो भने फेरि फर्केर सरकारको हजुरीमा गएर बिन्ती चढाउन पर्ने स्थिति निर्वाचन आयोगले सिर्जना गर्नु चाहिँ अत्यन्त दुःखदायी कुरा हो। पहिलो कुरा त हामीले 744 वटा सरकारको निर्वाचन गर्दैछौँ। 744 वटा सरकारको निर्वाचन एकै दिन गर्नुपर्छ भन्ने छैन। फेडरल लेभलको सङ्घीय निर्वाचन एकै दिन गर्नु उपयुक्त हो किन एउटा सरकार हो। प्रान्तको निर्वाचन 7 वटा भएकोलाई 7 दिन गरे पनि हुन्छ 7 चोटि गरे पनि हुन्छ किनभने भिन्न भिन्नै सरकार हुन् र स्थानीय तहको 744 वटा निर्वाचन 744 दिन त होइन कमसेकम 2-3 फेजमा गर्न पाएको भए निर्वाचन आयोगलाई यस्तो बाधा पनि हुने थिएन र हामीहरूलाई काम सबैलाई सहज हुन्थ्यो। दल चाहिँ गाउँमा जानु पर्यो। अब यहाँ सिंहदरबारमा अथवा काठमाडौँमा दल बसेर भएन अब गाउँमा जानुपर्ने बेला भएको छ। गाउँमा गएर आफ्ना प्रतिनिधिहरूलाई तयार गरेर स्वच्छ रूपमा स्वतन्त्र रूपमा निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्नलाई उहाँहरूले चाहिँ जुन भूमिका निर्वाह गर्नुपर्ने हो लोकतान्त्रिक विधि र प्रक्रियाको भूमिका त्यो निर्वाह गर्नुहुनेछ भन्ने मलाई लाग्छ।